विद्यार्थी भाइ बहिनीहरु आज म 2081 को गर्न खोजिरहेको छु क्वेशन 10 मार्क्स मा आको द फलोइङ टेबल सोज द मार्क्स डिस्ट्रिब्युसन अफ स्टुडेन्ट्स अफ कलेज भनेको छ है अनि के भन्छ भन्दाखेरि क्याल्कुलेट लिमिट्स अफ मार्क्स obtained by middle 80% of the students भनेको छ अनि मार्क्स छ नम्बर अफ स्टुडेन्ट्स है अब यसको हामीले CF टेबल बनाउनु पर्छ कमुलेटिभ फ्रिक्वेन्सी टेबल हैन यो अब मिडल 80% भने पनि 20% भने 40% भने पनि यो चाहिँ हाम्रो पर्सेन्टाइल हो हैन त्यसले पहिला हामीले CF टेबल चाहिँ पहिला चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ जस्तो भने यहाँ फ्रिक्वेन्सी टेबल मैले यसरी बनाएको छु है जस्तो हाम्रो यहाँ यो मार्क्स भइहाल्यो अनि यो नम्बर अफ स्टुडेन्ट्स भनेपछि ए भइगयो CF भनेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी जसको मिनिङ जोड्दै जानु भनेको है प्लस गर्दै जानु कमुलेटिभ फ्रिक्वेन्सी जस्तै 0 10 10 20 20 30 30 40 40 50 50 60 60 70 छ है र यो यसको फ्रिक्वेन्सी 8 15 20 27 22 18 र 10 छ अब यो फ्रिक्वेन्सी यो यसरी टेबल बनाउनु पर्छ भने चाहिँ कसरी थाहा पाउनु पर्छ भने हामीले मिडियन निकाल्नु पर्यो अनि यो पर्सेन्टाइल भनेको जस्तो अब यसले भन्छ क्या टप 10% पोरेस्ट भन्छ हाई अनि त्यसपछि रिचेस भन्छ मिडिल भन्छ रे अनि त्यसमा हाम्रो लिमिट्सहरु भन्छ त्यहाँबाट हामीले कुरा बुझ्नु पर्छ कि यो हाम्रो पर्सेन्टाइल हो भनेर चाहिँ त्यहाँ कुरा बुझ्नु पर्ने हुन्छ है सुरुमा अब यो CF भनेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी जसको अर्थ जोड्दै जानु सुरुमा हामी 8 लान्छौं अब 8 मा 25 ले प्लस गर्नु पर्यो 8 5 13 भन्छ 23 भइगयो यसमा फेरि यसलाई प्लस गर्दाखेरि 43 यसमा जोड्दाखेरि कति हुन्छ यो 70 हुन्छ यसमा यो जोड्दाखेरि 92 र जोड्दा 10 हैन भनेपछि यति हुन्छ यो कति हुन्छ 120 हुन्छ अब यो चाहिँ डबल चेक गरेर हेर्नु पर्छ हामीले यता पनि प्लस चेक गरेर हेर्नु पर्छ है हामीले यसलाई यसरी जोड्दा पनि आयो किनभने कहिले यतातिर मिस्टेक पनि हुन सक्छ नि त हैन जस्तो यसलाई हामीले पहिला 8 15 जोड्यो अनि यसैमा यो जोड्दा यति आयो यसमा यो जोड्दा यसलाई क्रसिङ जोड्नु पर्यो 27 मा 70 जोड्दा हैन 27 मा 70 अनि यसैलाई चाहिँ हामीले जोड्दै लानु पर्यो यसरी आउँछ यहाँबाट यहाँ जोड यो आयो योबाट यो जोड यो आयो योबाट यो जोड यो आयो यसरी आएपछि हाम्रो 8 = 120 नै भयो है अब यसपछि हाम्रो क्वेशनले के भनिरहेछ भने यो हामीलाई यसले भनेछ क्याल्कुलेट लिमिट्स अफ मार्क्स obtained by middle 80% है अब यो मिडल 80% चाहिँ कस्तो हुने भन्दाखेरि यसलाई लामो धक्का तारौं हैन अब कन्फ्युज हुनु भएन यो 0 र यो 100 यो चाहिँ यसको पर्सेन्टेज लाइन रेखा हो हैन अब यसले मिडल भनेको हुनाले यसलाई बीचमा यसलाई हामीले 50 बनाऊ अनि यतातिर 50 भाग यतातिर 50 भाग भयो है यो संख्या रेखा बनाउँ न हामीले सजिलो हुन्छ अब यसले मिडल जति भन्न सक्छ मिडल 50 मिडल 40 मिडल 60 मिडल 70 जति अझै हाम्रो मिडल चाहिँ 80 छ यो 20 मा ठक्कै 80% पढ्नु पर्यो अब यो 20 मा 80% पढ्नुको अर्थ यो 50 भन्दा अगाडि 40 पढ्नु पर्यो 50 भन्दा पछाडी कति पढ्नु पर्यो 40 पढ्नु पर्यो कि हाफ हाफ हुनु भयो त हाफ हुने भयो नि त हैन यसको चाहिँ हाफ हाफ हुनु पर्यो जस्तै 80% छ अनि यो ठ्याक्कै 20 मा पढ्नको लागि त यो 80 को हाफ 40 80 को हाफ 40 यो यता पनि पढ्नु पर्यो यता पनि पढ्नु पर्यो अझ जस्तो तिले हामीलाई जस्तो हामीले मिडल चाहिँ जस्तै यहाँ 50 छैन अब हामीले मिडल 60 भन्नु भने यो यहाँनेर यसरी 60 हुने भयो यता 30 यता 30 + 30 60 त्यस्तै तरिकाले हाम्रो मिडल 80% भनेपछि यो 50 भयो अनि यो 80 को हाफ कति छ 40 यता अगाडि 40 यता अगाडि 40 हुन्छ अब हाम्रो लिमिट्स भनेको चाहिँ यो र यो हो यो दुईटा बिन्दुले चाहिँ लिमिट्स भन्छ यो 80% को यो स्टार्टिङ हो 80% को यो अन्तिम हो है अब यसलाई p लेख्नु पर्यो p भनेको पर्सेन्टाइल अब यो 0 बाट आउँदै गर्दाखेरि यहाँ 50 पुग्छ अनि यो 50 मा 40 पुगेपछि यो 90 एउटा p90 को मान निकाल्नु पर्यो यहाँबाट यसरी आउँदाखेरि 50 50 मा 40 हुँदाखेरि एउटा हामीले p90 को मान निकाल्नु पर्यो
अब 0 बाट यो बिन्दु कति टाढा छ भन्दाखेरि यहाँबाट यहाँसम्म आउँदाखेरि 50 भयो अनि 50 मा 40 घट्यो पछि अब यो P10 भयो के त्यसैले 0 बाट यो बिन्दु चाहिँ 10 भयो 0 बाट यहाँसम्म 10 10 बाट 40 जोड्दाखेरि 50 हुन्छ त्यसैले यो बिन्दुबाट यो बिन्दु 50 हो 50 बाट यो 40 घटाएपछि P10 हुन्छ अब हामीले यता चाहिँ जोड्यौं यता चाहिँ किन घटायौं भन्दाखेरि यो चाहिँ अगाडि बढ्दै जाने हो नि त यहाँबाट यहाँसम्म जस्तो 10 10 बाट 40 50 अनि 50 बाट 40 हुँदा 90 यो चाहिँ हामीले जोड्नु पर्यो यो त अब हाम्रो के भने 0 बाट यो बिन्दु कति टाढा छ भन्ने कुरा थाहा पाउनु त हामीले यो दुईटा बिन्दुले सहयोग गर्छ हैन यो चाहिँ दुईटा बिन्दुले हामीले चाहिँ सहयोग गर्ने भयो किनभने 0 बाट यहाँसम्म 50 50 बाट 40 फर्केपछि त 0 बाट यो बिन्दु त 10 हुन्छ अब हामीले यो दुईटाको मान निकालेपछि हाम्रो एन्सर आउँछ है अब यसलाई P10 गर्नु पर्यो अनि यसलाई n/100 किनभने संख्यालाई 100 भागमा बाँड्छ अब P10 भनेको 100 भागको 10 भाग हो नि त अनि यो 10 अब n भनेको 120 का मुनि दुईटा 0 अब दुईटा 0 र 0 काटेपछि 12 हैन पछि यसलाई काटे 12 अब 12 अब हाम्रो यहाँ ठ्याक्कै 12 छैन के 12 भएकोमा जति पर्थ्यो 12 नभएपछि 12 भन्दा ठूलो चाहिँ हाम्रो कति हो त 23 हाम्रो एन्सर यहाँ पर्यो है अब यो चाहिँ हामीले पछि सुरुमा बुझ्नको लागि लेख्दै जाउँ पछि नलेख्नु पनि पाइन्छ हैन हाम्रो एन्सर चाहिँ यो क्लासमा पर्छ के हाम्रो एन्सर यहाँ पर्छ अब यस पछाडी हामीले के गर्छौं भने यो P10 को भ्यालु चाहिँ कसरी आउँछ रे L प्लस अब n/100 अनि अगाडि 10 माइनस CF/F अब मल्टिप्लाई हामी यहाँ एस लेख्छौं स्कुलतिर चाहिँ हामीले आई लेख्थ्यौं यहाँ चाहिँ हामीले एस लेख्छौं अब यसलाई चाहिँ हामीले एल मान्छौं लोवर लिमिट यो हाम्रो एल हुन्छ यसैको एफ हुन्छ फ्रिक्वेन्सी तर सीएफ चाहिँ एक स्टेप माथि हुन्छ जहिले पनि है एक स्टेप माथि हुन्छ सीएफ चाहिँ जस्तो हाम्रो एन्सर 12 पद भन्दा ठूलो 23औं पद अनि हाम्रो एन्सर 20 देखि 30 पर्छ एल भनेको 10 एफ भनेको 15 तर 23 चाहिँ सीएफ हुँदैन सीएफ चाहिँ एक स्टेप माथि हुन्छ ल त्यो आधारमा अब राखौं है त भनेपछि हाम्रो एल भनेको 10 अनि यो 10 n/100 भनेको यहाँ माथि आएको छ 12 अब सीएफ भनेको 8 अनि एफ भनेको 15 अब यो फरक चाहिँ 10 को छ एउटै टेबलमा कहिले 10 को फरक कहिले चाहिँ हामीलाई के गर्न सक्छ त त्यो भन्दा 20 को फरक पार्नु चाहिँ हामीलाई सक्छ है अब हामीले स्पेशली क्याल्कुलेटरलाई फलो गर्दा ध्यान दिनुपर्ने कुराहरु छ जसरी यसलाई एसीले दबाउनु पर्यो हैन यो क्याल्कुलेटर चाहिँ अहिले हान्दै गरेन भने पछि जानिदैन है जस्तै सुरुमा 12 माइनस 8 बराबर हानिहाल्नु पर्यो के हैन जति आउँछ मल्टिप्लाई 10 अनि बराबर हानिहाल्यो भागा 15 फेरि बराबर जति आउँछ प्लस कति गर्नु पर्यो हामीले 10 गर्नु पर्यो हैन भनेपछि अब यो मेरो हैन बराबर यसलाई यो फेरि हेर्नु है त जस्तो 12 हैन यहाँ मिस्टेक भयो भने यो बीएस ले पनि हटाउँछ एक एकवटा अक्षर काट्छ हैन जस्तै 12 माइनस 8 जति आयो मल्टिप्लाई 10 अनि फेरि यो इक्वल टु डिभाइडेड 15 यसो गरौ जति आउँछ प्लस कति गर्नु पर्यो हामीले यसलाई 10 गर्नु पर्यो अब भनेपछि अब हाम्रो कति भयो त यो 12.666 सरी 67 गर्नु पर्यो क्या 12.67 गर्यो है यो म्याक्स भयो अब हाम्रो P10 चाहिँ हाम्रो यति म्याक्स भयो हैन अब फेरि हामीले अर्को पनि निकाल्नु पर्यो अब अर्को चाहिँ कति निकाल्नु पर्यो P80 निकाल्नु पर्यो जस्तो हामीले यहाँ हेर्छु त हैन यो यसलाई P80 को हैन P90 को मान निकाल्नु पर्यो अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब अर्को मान निकाल्नुको लागि चाहिँ हामीले फेरि पनि यसलाई यसो गर्नु पर्यो P90 इक्वल टु
n by 100 100 भागमा बाँड्नु पर्यो 100 भागको कति हो त 90 भाग 90 मल्टिप्लाई 120 by यसलाई 100 हैन अब यो 00 काट्दै हुन्छ अथवा क्याल्कुलेटर युज गर्दा पनि पाइयो हैन तर मेन्टली पनि हामीले सिक्नु पर्यो जस्तै 90 मल्टिप्लाई 120 बराबर हैन डिभाइडेड कति गर्नु पर्यो 100 गर्यो भने जस्तो अब यहाँ मेरो 100 हाल्नु पर्यो दुईटा 0 भयो अब यसलाई बीएस गर्यो भने त्यो हट्छ के अनि 100 गरेपछि 108 आयो अब यो 180 टीएस मा आउँछ हैन त्यसपछि यसलाई हाम्रो अब 108 चाहिँ कहाँ पर्यो भन्दाखेरि यहाँ हेरौँ न हैन 108 त यहाँ छैन 108 भन्दा ठुलो चाहिँ 110 हो अनि त्यसले हाम्रो एन्सर चाहिँ यहाँनिर पर्यो क्या हैन हाम्रो एन्सर चाहिँ यो अब 108 हैन 108 भन्दा ठुलो 110 त्यो भनेको कहाँ पर्यो 50 देखि 60 पर्यो अब हामीले यसलाई यसरी लेख्दै जाँदा पनि हुन्छ हैन नलेखेको पनि हुन्छ हैन त्यो आफूले कसरी बुझ्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिन आवश्यक छ है अब यसको P90 इक्वल टु L प्लस हैन L प्लस N बाई अनि 100 अगाडि 90 माइनस CF बाई F अनि मल्टिप्लाई फेरि H गर्नु पर्यो के त्यसपछि हाम्रो एन्सर त यहाँ पर्यो नि त हैन यो चाहिँ एल भयो फेरि यो एल भयो हाम्रो यो एफ भयो फेरि सीएफ चाहिँ यो माथिल्लो स्टेपमा जहिले पनि सीएफ चाहिँ माथिल्लो स्टेपमा सर्छ कि अनि त्यसपछि हाम्रो एल भनेको 50 हैन अनि यो 90 n बाई 100 भनेको 108 अब यसको सीएफ भनेको कति आयो त 92 एफ भनेको कति आयो त हामीलाई 18 मल्टिप्लाई यो भनेको 10 आयो अब त्यसरी हामीले क्याल्कुलेटर प्रयोग गर्दा जहिले पनि के गर्नु पर्यो हामीले एसी भनेको अल क्लियर गर्नु पर्यो 108 माइनस हैन 92 इक्वल टु जान्नु पर्छ है हैन मल्टिप्लाई 10 फेरि इक्वल टु डिभाइडेड 18 फेरि इक्वल टु जति आउँछ प्लस 50 गर्यो हैन अब गरेपछि यो मान हाम्रो कति आयो त 58.88 हुनाले यसलाई हामीले 89 मार्क्स भनेर लेखौं हैन अब एउटा कुरा चाहिँ के भने क्वेशन जहिले लेखौं है एन्सर चाहिँ जहिले पनि लेखौं न हैन एन्सर चाहिँ के गर्नुपर्छ अरे अब यसलाई अलिकति मिलाउँ पछि हामीलाई टाइम पनि कम हुन्छ हैन जस्तो अब यसले मिडिल भनेको छ हैन त्यसले अब मिडिल 80% मार्क्स आर हैन लिमिट पनि भनेछ हैन जस्तो अब यसलाई लिमिट्स अफ मिडिल 80% मार्क्स आर हैन अब यसमा हाम्रो पहिलो यो चाहिँ क्रममा चाहिँ मिलाउँ है पहिलो हाम्रो कति आएको छ भन्दाखेरि नि यो चाहिँ पहिलो चाहिँ हाम्रो 12.67 मार्क्स अनि एन अब अर्को चाहिँ यो आइहाल्यो हैन 58.89 मार्क्स हैन अब यसरी एन्सर लेखेर छोड्नु चाहिँ राम्रो देखिन्छ हैन लिमिट्स अफ मिडिल 80% मार्क्स आर 12.67 मार्क्स एन्ड 58.89 मार्क्स अब यो यतिले पनि काम चाहिँ पुग्छ हैन जस्तो 12.67 मार्क्स एन्ड 58.89 मार्क्स किनभने हामीले एन्सर पनि सर्टकटमा लेख्नु पर्छ पछि एक्जाममा हामीले एकदमै टाइम कम हुन्छ हैन किनभने अब यो त स्कुलमा जस्तो हुँदैन तपाईँ क्वेशनहरु पनि लामो लामो आउँछ त्यसकारणले हामीले एकदम फास्ट लेख्दाखेरि 12.67 मार्क्स एन्ड 58.89 मार्क्स भन्दा पनि हुन्छ हैन अब यो क्वेशन चाहिँ एकदमै धेरै चोटि आएको क्वेशन हो के जस्तै हामीलाई यो क्वेशन के हुन्छ भने नि यस्तो मिडिल एले 80% भन्यो नि यो मिडिल 60 मा पनि आएको छ मिडिल 50 मा पनि आएको छ मिडिल हाम्रो 40 मा पनि आएको छ हैन यसरी आएको छ के अनि त्यसैले जहिले पनि हामीले यो रेखा तान्दा हुन्छ कि उडा तान्दा हुन्छ भन्दै धेरैले सोधिरहेछ तानौं न किनभने हामी कन्फ्युज हुँदैन हामी फेल हुँदैन भन्दा के फरक पर्यो त
होइन हामीले 3 आवर्स लेख्ने अनि फेल हुनु भन्दा त रेखा तानेर मजाले गर्दाखेरि त राम्रो मार्क्स आउँछ त्यसले यो अल्छी नगरौँ एकैछिन त हुन्छ यो सट्टै राख्यो अनि यहाँ 50 भन्यो भने 25 60 भन्यो भने 30 40 भयो भने 20 80 भयो भने 40 जस्ट हाफ गर्ने होइन यसले कति भन्छ मिडिल जस्ट यसलाई हाफ गर्ने यता हाफ राख्ने अनि यो मान चाहिँ 50 मा प्लस गर्नु पर्यो अनि यो मान चाहिँ 40 बाट यसलाई माइनस गर्दैन त्यो दुईटा मान निकाल्दिएपछि त भइहाल्यो अब यो क्वेसनमा बाइ द वे तिमीले रेन्ज भन्छ है यदि रेन्ज भनेर सोध्यो भने चाहिँ यो ठुलोबाट सानोलाई घटाउनु पर्यो है तिमीले रेन्ज भनेर सोधिदियो भने चाहिँ यहाँसम्म त आउनै पर्यो रेन्ज भनेको चाहिँ हाम्रो कस्तो भने यो P90 को भेल्युबाट P10 को भेल्युलाई घटाउनु पर्यो क्या यो हाइएस्टबाट यसलाई घटाएपछि यसको भेल्यु चाहिँ रेन्ज भन्छ त्यसैले यो चाहिँ अहिले हामीले लिमिट्स भयो अब रेन्ज सोध्यो भने चाहिँ यहाँसम्म त आउनै पर्यो अनि ठुलो भेल्युबाट सानो भेल्युलाई घटाउनु पर्ने हुन्छ अब मैले प्रायः टाइप गरिनँ धेरैजसो भाइ बहिनीले पनि यो लेखेर भनेको एक्सप्लेन गरेको व्याख्या गरेको नै त्यहाँ त बुझ्दै गरेको मैले पाएँ त्यो भाइ बहिनीको त्यही अनुसार कमेन्ट पनि आएको छ अनि त्यही कारण यो लेखेर नै गर्नुपर्छ किनभने यो हामीले अब मैले यहाँ टाइप गरेर भाइ बहिनीले जति पढाए पनि वास्तवमा हामीले लेखेर र पढ्दैन इफेक्टिभ हुने हुनाले मैले यो लेख्दै भिडियोहरू बनाउँदैछु र भाइ बहिनीहरूलाई आवश्यक अनुसार हेर्ने कमेन्ट पनि गर्ने कति बुझिँदैछ त्यसको आधारमा थप भिडियोमा बनाउँदै जानेछु